तो चौकी और भाई चौकी दे रहा मैं बारो भाई गोल बड़ा काट आ रहा है तेल दे चलो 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 तू आ मैं फुल दे हजुर घरकै दोला नि यो खोर्सानीको अर्को खालको भाजी राम्रो हुन्थ्यो धुलो भाजी है यो सबै हालिदिने हो हजुर गोले देखाएको गोल अर्को यहाँको डालो पनि छ यसमा हाल्नु हुन्छ त्यहाँको यो दुइटामा यस्तो भइहाल्यो नि अलिअलि चामल खेर जाने भयो अब दस तरकारी कसा लाग्यो डाले यस्तो कुन चाहिँ हो यो लास्ट त्यो सानो बाल्टी पाइलेर आउनु है त्यहाँ तातो पलाटी पटा छुली थाल्थ्यो कि आऊ अर्को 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 अब यसलाई भुट्ने होइन त यसलाई हजुर यसलाई भुट्ने के अन्त अब यसलाई भइसक्यो त अब पाकिसक्यो त्यो चिज पाइने गाडौँ न त्यसलाई तातो भयो यसलाई दुइटा बनाउँदा राम्रो हुन्छ ल्याउनु ल्याउनु गाडी सरौँ न एउटा अब त चुलो उता लगाइन हुन्छ पानी हो पानी त्यही हो पानी त्यसले ग्यास बाल्दिनु पऱ्यो त्यसलाई हावाले उडाए
यो हालेपछि चाहिँ तपाईको लर्याडी है मस्त भइसक्यो अहिले फेरि यही छोडिदिनु पर्छ है पाहातिर पनि छिल्छ त यो गाजर राम्रो त धोएको होला नि है छोकडा छोकडा सबै बदम अहिले अर्को बान पनि पकाउनु अर्को बान पनि पकाउनु पऱ्यो भने के खाएको डराउनु हुन्न खप्न मिल्दैन फोन आयो फोन आयो हजुर भन्दा नि एउटा हुन्छ होला शेर्वाली खाजे होइन उता लडिएको हो त्यो कुर्ती पत्तलबाट प हाम्रो बिजोग